हेलो फ्रेन्ड, नमस्ते। म सुरज प्रसाद जोशी। म तपाईँहरूलाई मेरो युट्युब च्यानल सुरज प्रसाद जोशीमा स्वागत गर्न चाहन्छु। म आज हिजो मात्रै सम्पन्न भएको यो लोकसेवाको खरिदारको सेकेन्ड पेपरको विज्ञान र गणितको 50 क्वेसनहरूको सोल्युसन लिएर आएको छु। आशा छ मलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ, र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, साथै आफ्नै केही त्यस्तो जिज्ञासा लाग्यो भने कमेन्ट मार्फत पनि मलाई सोध्न सक्नुहुन्छ। नाइक्रोम क्वेसन नम्बर 1, नाइक्रोमलाई हिटिङ इलिमेन्टको रूपमा प्रयोग गर्नुको कारण तलका मध्ये कुन होइन भन्छ। अवरोध कम भएकाले, टिकाउ बढी भएकाले, बढी टिकाउ भएकाले, अवरोध बढी भएकाले, अक्सिजनसँग रासायनिक प्रतिक्रिया नगर्ने भएकाले। यसको सही आन्सर हो अक्सिजनसँग रासायनिक प्रतिक्रिया नगर्ने भएकाले, किनकि यसले त अक्सिजनसँग प्रतिक्रिया गर्दछ र त क्रोमियम अक्साइड बनाउँछ। त्यसैले यहाँ कुन होइन भनेको छ, कुन होइनमा अक्सिजनसँग यसले रिएक्सन त गर्छ, क्रोमियम अक्साइड बनाउँछ, तर यहाँ नगर्ने भएकाले भनेर अप्सनमा डीमा दिएको छ। त्यसैले अप्सन डी यसको सही आन्सर हो। नम्बर 2, मोटरको कुन भागले डिसी मोटरको काम गर्छ। यसमा अप्सन फ्रेम, साफ्ट, कम्युटेटर र स्टेटर अप्सन दिएको छ। यसको सही आन्सर हो स्टेटर। अनि नम्बर 3, 10 ओमको अवधिमा 5 वोल्टको ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ। यसको सही आन्सर हो अप्सन डी, भी इक्वल्स टू आइआर फर्मुलाबाट हामी निकाल्न सक्छौँ यसलाई। नम्बर 4, ड्राई सेल डटको उदाहरण हो। ड्राई सेल चाहिँ साधारण सेलको उदाहरण हो, यसको सही उत्तर थियो। अनि नम्बर 5, तलका कथन सम्बन्धमा विचार गर्नुहोस्। यो सोरेन्सनले पिएच स्केल पत्ता लगाएको हुन्, यो सही छ। तापक्रम गर्दा पिएच पनि बढ्छ, यो सही छैन। क्षारीय घोलमा पिएच पनि उच्च हुन्छ, यो सही छ। 1 र 3 सही र 2 बेठिक भएको अप्सन नम्बर सी यसको सही आन्सर। रसायन शास्त्रमा प्रथम पटक नोबेल पुरस्कार जित्ने व्यक्ति भेन्ट होभन, उनले 1901 नोबेल पुरस्कार जितेका थिए। अनि रदरफोर्डले 1903 नोबेल प्राइज जितेका हुन् केमिस्ट्रीमा। अनि च्याडविकले 1935 हो सायद, अनि लाभाइजरले त्यस्तै पछाडि नै हो। एमोनियाको उपयोगिता कुन हो। एमोनियाको उपयोगिता युरिया उत्पादन, प्रोडक्सन अफ युरिया, युरिया प्रयोग गर्दाखेरि हामी एमोनियाको प्रयोग गर्दछौँ। अर्को, मार्स ग्यासको अणुसूत्र कुन हो। मार्स ग्यास भनेको मिथेन ग्यास, मिथेन ग्यासलाई मार्स ग्यास भनेको मिथेन हुन्थ्यो, सिएच। तलका शब्दहरूमध्ये कुनले नाइलनलाई जनाउँछ। नाइलनलाई जनाउने पोलिएमाइड, पोलिएमाइड चेन, लामो पोलिएमाइड चेन भन्छ हामी त्यसैलाई नाइलन भन्छौँ। अनि नम्बर 10, तलकामध्ये कुन सही खाद्य श्रृङ्खला हो। यसमा अप्सन नम्बर सी मात्र सही छ, फाइटो प्लाङ्कटन, जू प्लाङ्कटन र माछा भन्छ। यो चाहिँ एक्वाटिक इकोसिस्टमको खाद्य चेन दिएको छ, यसमा अप्सन नम्बर सी सही हुन्छ। तलकामध्ये कुन चाहिँ प्रक्रियाद्वारा नाइट्रेटबाट हावामा मिल्न जाने नाइट्रोजन भन्छ। यसको सही आन्सर डिनाइट्रिफिकेसन। अनि मुटुबाट शुद्ध रगत मृगौलासम्म लैजाने धमनीलाई के भनिन्छ। मृगौलासम्म लैजानेलाई हामीले रेनल धमनी, रेनल आर्टरी भन्छौँ। अनि प्रकाश संश्लेषण क्रिया तलकामध्ये कुन प्रकाशमा सबभन्दा बढी हुन्छ। यसको चाहिँ सही आन्सर रातो प्रकाशमा हो। अनि मस्तिष्कको कुन चाहिँ भागमा चोटपटक लागेमा मानिस कोमामा जान्छ। यसको सही आन्सर सेरेब्रम। बिरुवाको प्रजननको बारेमा एउटा फरक खालको शब्द कुन हो भन्छ। यसको अप्सन दिएको छ अमैथनिक प्रजनन, मैथनिक परागसेचन र गर्भधान। यसको सही आन्सर हो परागसेचन, किनकि गर्भधान, मैथनिक प्रजनन, अमैथनिक प्रजनन अरूहरूमा पनि हुन्छ, यो चाहिँ कमन कुरा हो, यो लगभग धेरै जसोमा हुन्छ, फर्टिलाइजेसन त लगभग सबैमा हुन्छ, अनि मैथनिक पनि धेरै जसोमा हुन्छ, अनि अमैथनिक पनि हुन्छ, र यो परागसेचन चाहिने यो बिरुवामा मात्रै हुन्छ। लाइगर कुन प्रकारको वर्णशंकर हो भन्छ। लाइगर लायन र टाइगरको वर्णशंकर हाइब्रिड हो, त्यसैले अप्सन नम्बर डी यसको सही आन्सर हो। सौर्यमण्डलमा सबैभन्दा ठुलो उपग्रह कुन हो। सौर्यमण्डलको सबैभन्दा ठुलो सेटेलाइट क्यानिमिड सेटेलाइट हो, यो बृहस्पति ग्रहको क्यानिमिड सेटेलाइट, अप्सन नम्बर सी यसको सही आन्सर हो। तलकामध्ये कुन चाहिँ वायुमण्डली तहलाई परिवर्तन मण्डल भनिन्छ। परिवर्तन मण्डल निम्न मण्डललाई भन्छ, यहाँ तापक्रम परिवर्तन भइरहने हुनाले यसलाई परिवर्तन मण्डल भनिएको हो। कुन सञ्चार माध्यममा डाटा प्रकाश सिग्नलका रूपमा प्रसारण हुन्छ। सिग्नलका रूपमा प्रसारण भनेको अप्टिक
फाइबर अप्टिकमा त्यसमा त्यो हुन्छ कुन चाहिँ एन्टिभाइरस प्रोग्राम एन्टिभाइरस प्रोग्राम एनएभी मात्रै हो अरू यसो एन्टिभाइरस प्रोग्रामहरू होइनन् फोटोसप भनेको फोटो एडिटर हो विन्डोज एक्सपी भनेको त्यो विन्डो हो अनि एमएस एक्सेल भनेको त्यो स्प्रिड सिट हो त्यो स्ट्याटिस्टिकल टुल हो त्यसको लागि त्यसैले यसको सही आन्सर अप्सन नम्बर बी आजसम्म कतिवटा आधारभूत एकाइहरू प्रयोगमा आएका छन् प्रयोगमा आएका आधारभूत एकाइहरू अहिलेसम्म सातवटा छन् त पदार्थको कुन गुणले गर्दा कुनै पनि वस्तु बाहिरी वा नलाईसम्म स्थिर छ भने स्थिर अवस्थामा र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ यो चाहिँ इनर्सियाको कुरा हो इनर्सिया हो यसको सही आन्सर समुद्र सतहमा वायुमण्डलीय चाप कति हुन्छ 10^4 m² अनि एउटा मानिसले 1.25 m भन्दा टाढाको वस्तु स्पष्ट देख्न सक्दैन उसको आँखाको दृष्टि कमजोरी हटाउन कति सामर्थ्यको चस्मा लगाउनुपर्छ यो 1/f अनि f चाहिँ जहिले पनि मिटरमा हुन्छ भन्ने फर्मुला थियो त्यसैको आधारबाट निकाल्दाखेरि -0.8 डायोप्टर यसको सही आन्सर आउँछ कुनै जहाजले ध्वनि छाडेको 1.5 s पछि समुद्रको पीतबाट प्रतिध्वनि आयो इको आयो भने पानीको गहिराई कति होला पानीको पानीमा ध्वनिको गति 1500 m/s छ भनेर भन्छ यसको सही आन्सर हो 2250 यसलाई हामी कसरी निकाल्न सक्छौँ भने 1 s 1500 m ध्वनिको गति छ भनेर उसले दिएको छ हामीलाई निकाल्नु छ 1.5 s निकाल्नु छ 1 s 1500 छ भने आधी सेकेन्ड बढीमा त्यसको आधा 750 बढी हुन्छ त्यो 750 1500 जोड्दाखेरि 2250 हाम्रो सही आन्सर हुन आउँछ त्यसैले अप्सन नम्बर डी यसको सही आन्सर हो अनि अब गणिततिर जाउँ है एउटा एक कर्मचारीले उसको आमदानीको 70% खर्च गर्छ र 2580 बचत गर्दछ भने उसको आमदानी कति होला यसको सही आन्सर अप्सन नम्बर बी 86 एउटा व्यापारीले 20% थप गरी सामानको सूची राख्यो र सोही सामानमा 10% नगद भन्नेमा छुटको व्यवस्था गर्यो भने ती सामानमा कति प्रतिशत नाफा आयो होला भन्दाखेरि यो 8% नाफा आउँदछ श्यामले 2 दर्जन केरा यतिमा यो 18 केरा रु 12 प्रति दर्जन कदमले बेचेपछि रु 4 प्रति दर्जन घटायो भने उसले कति पर्सेन्ट घटायो भने यो क्वेसन रङ छ भन्ने कुरा पनि मैले धेरै ठाउँमा सुन्थेँ होइन यो बनाउँदाखेरि यसको आन्सर सही आइराखेको थिएन त्यसैले तपाईँहरूलाई तपाईँहरू चेक गर्नुहोला यसको सही आन्सर भेटाउनुहुन्छ भने कमेन्ट गरेर मलाई बताउनु होला अर्को यो चक्रीय ब्याजको फर्मुला अप्सन नम्बर सी यिनीहरू दिएको अप्सनमध्ये एप्रोप्रिएट भएको चाहिँ अप्सन नम्बर सी नै हो तर त्यो पनि होइन भन्ने कुरा पनि धेरै सुनिराखेको छु त्यसैले चेक गर्नु होला कुनै व्यापारीले वासिङ मेसिन रु 42,000 बेच्दा 1260 कमिसन पाउँछ भने कमिसन दर कति हो यसको कमिसन 3% हुन्छ एउटा चालकले मासिक तलब रु 10,000 र गाडी भाडाको 3% कमिसन पाउँछ भने मासिक रु 16,000 पाउनुको लागि महिनाको गाडी भाडा कति रकम हुनु पर्ला भने यसको अप्सन नम्बर बी 2,00,000 र रु 2,000 प्रतिवर्ष 6% दरले 18 महिनाको साधारण ब्याज 80 हुन्छ अनि हाम्रो 2800 प्रतिवर्ष 10% दरले 1.5 वर्षको चक्रीय ब्याज कति हुन्छ यसको नम्बर बी 434 हुन्छ अनि 5,000 प्रतिवर्ष 10% दरले 2 वर्षको साधारण ब्याज र चक्रीय ब्याजको कति फरक हुन्छ यसको अप्सन नम्बर बी 50 आउँछ एउटाजना मानिसले 96,000 तिरेर किनेको एउटा मोटरसाइकल 2 वर्ष प्रयोग गरेर 69,360 बिक्री गर्यो भने उसको मोटरसाइकल मिश्रण राश कति हो यसको 15% आउँछ 15%लाई दुईचोटि निकाल्दाखेरि त्यति नै आउँछ 69,360 बिक्री गरेको हुन आउँछ त्यसैले मिश्रण राश दर 15% आउँछ एउटा सहरको हालको जनसङ्ख्या 150,000 छ यदि जनसङ्ख्या वृद्धि दर वार्षिक 3% भए 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ यसको 159,135 आउँछ विनिमय दर $1 = 105 र यो £1 = 145.25 छ भने $5 किनेको सामान £4 बिक्री गर्दा कति नाफा हुन्छ यसमा चाहिँ 56 रुपियाँ नाफा अप्सन सी सही आन्सर अनि 38 न्यूनतम 20 युनिटको विद्युतको महसुल 500 र त्यसपछिको प्रति युनिटको 10.5 गर्दछ भने 100 युनिट खपत भएमा जम्मा कति महसुल तिर्नुपर्छ यसको अप्सन नम्बर ए 1350 के 1340 सही आन्सर हो अप्सन नम्बर ए
अनि 39 नम्बरको क्वेशन काठमाडौँमा ट्याक्सी चढ्ने बित्तिकै रु 25 र त्यसपछि प्रति मिटर 200 का दरले 200 मिटर रु 12.50 का दरले मिटरमा भाडा देखिन्छ। एकजना यात्रुले ट्याक्सीलाई रु 400 जम्मा तिरेछ भने कति टाढासम्म उसले यात्रा गरेछ? यसको सही आन्सर अप्सन नम्बर बी 6 किलोमिटर आउँछ। उसरी 400 को हिसाबमा हेर्दाखेरि भने 6.4 किलोमिटर आएर आउँछ। तर उसले सुरुमा चढ्ने बित्तिकै 25 रुपियाँ तिरेको हुन्छ, किनकि त्यो क्वेसनले भनेकै त्यही छ। र त्यसरी निकाल्दाखेरि चाहिँ नि हामीले अप्सन नम्बर बी 6 किलोमिटर यसको सही आन्सर आउँछ। अर्को क्वेसन छ, वृत्तको परिधि पत्ता लगाउने फर्मुला कुन हो भन्छ। यसको अप्सन नम्बर ए 2 पाई आर पनि सही हो, अप्सन नम्बर बी पाई डी पनि सही हो। त्यसैले अप्सन नम्बर डी ए र बी दुवै सही हो भन्ने अप्सनलाई हामीले सही मान्नुपर्छ। यसको सही आन्सर हो अप्सन नम्बर डी ए र बी दुवै। अप्सन नम्बर क्वेसन नम्बर 41, यदि बेलनाको आधारको अर्धव्यास 7 सेमी र उचाइ 14 सेमी छ भने बेलनाको आयतन कति होला? यसको अप्सन नम्बर ए सही आन्सर आउँछ। 42, यदि गोलाको अर्धव्यास 6 सेन्टिमिटर छ भने यसको आयतन कति होला? अप्सन नम्बर ए 288 पाई सेन्टिमिटरको यसको सही आन्सर आउँछ। तल दिएको तथ्याङ्कबाट मध्यकाको गणना गर्नुहोस्। मध्यका निकाल्दाखेरि अप्सन नम्बर बी 50 आउँछ। एउटा निरन्तर श्रेणीमा केही विद्यार्थीहरूको औसत तौल 40 किलोग्राम र तिनीहरूको औसत तौलको योगफल 1850 किलोग्राम छ भने विद्यार्थीहरूको सङ्ख्या निकाल्दाखेरि 37 आउँछ, जुन अप्सन नम्बर बीमा छ। अनि ए र बी दुवै ए र बी मिली कुनै काम एक दिनमा सक्ने रहेछन्। ए एक्लैलाई सो काम गर्न 2 दिन लाग्छ भने बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? यसको अप्सन नम्बर ए दिन हो। अनि कुनै काम पुरा गर्न एलाई बीको दोब्बर र सीलाई सीको तेब्बर समय लाग्छ, यी सबैजना मिलेर तिनैजना मिलेर काम गरे भने सो काम 10 दिनमा पुरा गर्न सक्छन् भने बी एक्लैलाई त्यो काम पुरा गर्न कति समय लाग्छ? यसको अप्सन नम्बर सी 20 दिन लाग्छ। अनि एउटा मानिसलाई 203 किलोमिटर हिँड्न 7 दिन लाग्छ भने 377 किलोमिटर हिँड्नु उसलाई कति दिन आवश्यक हुन्छ होला भनेको क्वेसनमा अप्सन नम्बर बी 13 यसको सही आन्सर हो। 35 जना मानिसले कुनै काम 36 दिनमा पुरा गर्न सक्छन् भने 42 जना मानिसले त्यो काम कतिजना मानिसले पुरा गर्न सक्छन् भनेको चाहिँ यसको सिम्पल लजिकले पनि आन्सर आउँछ। जस्तै 35 जना मानिसले 36 दिनमा काम गर्न सक्छन् भनेपछि 42 दिनमा सक्नलाई त मान्छे कम भए पनि पुग्यो, किनकि दिन बढी छ त्यहाँ, मान्छे कम भए पनि पुग्यो। 35 भन्दा कम भएको अप्सन एउटा मात्रै छ, अप्सन नम्बर डी 20। त्यसैले यसलाई त हामी लजिकबाट पनि निकाल्न सक्छौँ, यसमा कुनै सोल्युसन त्यसको आवश्यकता पर्ने त्यस्तो क्वेसन पनि होइन। अनि क्वेसन नम्बर 49, 2/5% भिन्न बराबर कति हुन्छ भनेको छ। यसको अप्सन नम्बर सी 1/250 त्यो यसको सही आन्सर, अप्सन नम्बर सी सही आन्सर यसको। र 20 को कति प्रतिशत 0.05 हुन्छ, 20 को कति प्रतिशत 0.05 हुन्छ भनेको छ। यसको सही आन्सर अप्सन नम्बर सी 0.25% यसको सही आन्सर हो। जस्तो साथीहरू मैले यसको गरेको छु, तपाईँले कुनै क्वेसनमा त्यस्तो कुनै जिज्ञासा लाग्छ भने तपाईँ कलम कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ, म सके जतिको तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। सुनिदिनु भएकोमा एकदमै थ्याङ्क यू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू सो मच फर यर इन्टेन्सन। प्लिज डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब द च्यानल फर मोर सच भिडियोज। थ्याङ्क यू।